राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले रवि लामिछानेको मानव अधिकारको संरक्षणको माग गर्दै उनलाई पोखरास्थित जिल्ला प्रहरी कार्यालयको हिरासतमा भेटेका छन्। शाहीले सामाजिक सञ्जाल र सार्वजनिक रूपमा लामिछानेलाई चितवनबाट पोखरा ल्याउने क्रममा औषधि नदिएको र दबाब दिएको आरोप लगाउँदै यसको सडक र संसदबाट जवाफ माग्ने चेतावनी दिएका छन्। उनले मानव अधिकार कर्मीहरूको उपस्थितिमा लामिछानेलाई भेटेको दावी गर्दै हिरासतमा रहेका व्यक्तिलाई कानुनी अधिकार, स्वतन्त्र अभिव्यक्ति र कानुन व्यवसायी राख्ने अधिकार हुने कुरामा जोड दिएका छन्। शाहीले कसैको पनि मानव अधिकार कुण्ठित गर्न नहुने र लामिछानेको हकमा भएको कथित मानव अधिकार उल्लङ्घनको विरुद्ध आवाज उठाएका छन्। यस्तै नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले रवि लामिछानेलाई मध्यरातमा चितवनबाट पोखरा लगिएको घटनाप्रति गम्भीर आपत्ति जनाएका छन्। उनले यसलाई अमानवीय र लोकतन्त्रको मूल्य मान्यता विपरीतको कार्य भन्दै आपत्ति प्रकट गरेका हुन्। भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै कोइरालाले राति 12 बजे लामिछानेलाई उठाएर लगिनु गैर जिम्मेवार र अनुचित भएको बताए। नेपाली कंग्रेस मानव अधिकार र लोकतान्त्रिक मूल्य मान्यतामा दृढ रहेको उल्लेख गर्दै उनले यस्तो कार्यको कडा निन्दा गरे। कोइरालाले घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाही गर्न पनि माग गरेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना सभापति रवि लामिछानेलाई चितवनबाट पोखरा लगिएको घटनालाई सरकारको दमनकारी कदम भन्दै कडा आलोचना गरेको छ। रासोपा प्रवक्ता मनिष झाका अनुसार लामिछानेलाई दिनभर चितवन जिल्ला सरकारी वकिलको कार्यालयमा बयान गराएपछि मध्यरातमा पोखरा लगिएको थियो। पार्टीले यो घटनामा सरकारको प्रत्यक्ष संलग्नता रहेको आरोप लगाएको छ भने यसलाई प्रतिस्पर्धी दलका नेतालाई यातना दिने अमानवीय र गैर न्यायिक कार्य भनेको छ। साथै लामिछानेको निजी डायरी हिरासतबाटै गायब भएको रासोपाको दावी छ। पार्टीले यस घटनालाई मानव अधिकार हनन भएको उल्लेख गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानव अधिकार निकायको ध्यानाकर्षण गराएको छ। सरकारले लामिछानेलाई अपराधी जस्तो व्यवहार गर्दै संविधानको उल्लङ्घन गरेको आरोप रासोपाको छ। सरकारले दुई तिहाईको दम्बमा लोकतान्त्रिक व्यवस्थालाई कमजोर पार्ने षड्यन्त्र गरेको ठहर रासोपाको छ। रासोपाले आम नागरिकलाई लोकतान्त्रिक अधिकारको रक्षाका लागि सक्रिय हुन समेत आह्वान गरेको छ।